यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसी। तपाईहरु सबैलाई आजको हाम्रो सन्डे अनलाइन सर्भिसमा हामी वेलकम गर्न चाहन्छौँ। तपाईहरु जहाँबाट पनि हामीसँग यसरी जोडिराख्नु भएको छ, तपाईहरुलाई वेलकम। अनि हामी विश्वास गर्छौँ तपाईहरु यो सेवाकाईबाट धेरै आशिषित हुनुहुँदैछ है। विगत हामीले केही महिना भयो हामीले यस अनलाइन सर्भिसलाई सुरु गरिरहेका छौँ। अनि यो लकडाउन पिरियडभरि मात्रै हामी यो अनलाइन सन्डे सर्भिसलाई हामी गर्नेछौँ। जब लकडाउन खोलिन्छ तब हामी चर्चमा नै हामी भेला भएर सङ्गतिलाई गर्नेछौँ। अनि हामी यही आशा विश्वास गर्छौँ कि तपाईँहरू आफ्नो आफ्नो घरमा हुनुहुन्छ, सेफ हुनुहुन्छ है। तपाईँहरू आशिषित हुनुहुन्छ, यो सङ्गतिबाट धेरै आशिषलाई रिसिभ गर्नुहुँदैछ भन्ने हामी विश्वास गर्छौँ। अनि आजको पनि हामीले यो सङ्गतिलाई सुरु गर्दै विशेष गरी हामीले केही हप्ता भयो हामीले क्विज सेसनलाई पनि हामीले गरिरहेका छौँ। अनि धेरैजनाले हाम्रो क्विजहरूमा पार्टिसिपेट गरिराख्नु भएको छ। अनि विगत लास्ट सन्डेको हाम्रो पार्टिसिपेन्ट्सहरू जसले सही उत्तर दिँदै हाम्रो क्विज सेसनमा पार्टिसिपेट गर्नुभएको थियो, उहाँहरूको नामलाई पनि यस गरी म पढ्न चाहन्छु। उहाँहरू हुनुहुन्छ वरुण राई, अनिल दिलपाली राई, स्माइल चामलिङ, छिरिङ भुटिया, सलिमा गुरुङ, बिमल राई, दावा लामु लेप्चा, एलिसिबा राई, नवीन दर्जी, जोएल मोपाछा, याङ्री शेर्पा अनि मन्जु गुरुङ। यहाँलाई थ्याङ्क यू भन्न चाहन्छु हाम्रो क्विज सेसनमा पार्टिसिपेट गर्नुभएको लागि। अनि सही उत्तर पनि उहाँहरूले दिनुभएको छ। यहाँहरूलाई धन्यवाद दिँदै आजको फर्स्ट क्वेसनलाई पनि म यहाँहरूको अगाडि राख्न चाहन्छु। र आज पनि हामीसँग खालि एउटै मात्रै प्रश्न छ। र आजको प्रश्न छ, हु वाज जकायस? जक्काई को थिए? र अप्सन ए शेफर्ड, अप्सन बी कार्पेन्टर, अप्सन सी फिसरम्यान, अप्सन डी चिफ ट्याक्स कलेक्टर। जक्काई को थिए? अप्सन ए गोठालो, अप्सन बी सिकर्मी, अप्सन सी जालहारी, अप्सन डी मुख्य कर उठाउने व्यक्ति। फेरि पनि प्रश्नलाई रिपिट गर्न चाहन्छु। आजको प्रश्न छ, हु वाज जकायस? जक्काई को थिए? अप्सन छ अप्सन ए शेफर्ड, अप्सन बी कार्पेन्टर, अप्सन सी फिसरम्यान, अप्सन डी चिफ ट्याक्स कलेक्टर। जक्काई को थिए? अप्सन ए गोठालो, अप्सन बी सिकर्मी, अप्सन सी जालहारी, अप्सन डी मुख्य कर उठाउने व्यक्ति। र तपाईँले तपाईँको उत्तरहरूलाई कमेन्ट सेक्सनमा तपाईँले लेखिदिन सक्नुहुन्छ। र आजको सङ्गतिलाई अघि बढाउँदै हामी सबैजना मिलेर एउटा भजनलाई गाउँछौँ। स्तुति होस् प्रभु ख्रीष्टको। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा महिमा उनैको हो सदा सर्वदा। महिमा उनैको हो सदा सर्वदा। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु। आशिषको झरी
जीवनभरि आशिषको झरी जीवनभरि वर्षेको थाहा गर्छु अवधि रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बराई गर्छु अवधि रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बराई गर्छु स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा महिमा उनैको हो सदा सर्वदा महिमा उनैको हो सदा सर्वदा अत्यन्त प्रेमी अघोर सामर्थी ख्रीष्ट मेरा छन् साथी अत्यन्त प्रेमी अघोर सामर्थी ख्रीष्ट मेरा छन् साथी मेरो अविश्वास औहारमा पनि मेरो अविश्वास औहारमा पनि यीशु छन् विश्वासी यसकारण भन्छु जय हालेलुया धन्यवाद चढाउँछु यसकारण भन्छु जय हालेलुया धन्यवाद चढाउँछु स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा महिमा उनैको हो सदा सर्वदा महिमा उनैको हो सदा सर्वदा निराशमा आशा दुःखमा शान्ति असहायका सहारा निराशमा आशा दुःखमा शान्ति असहायका सहारा राजाहरूका पनि ख्रीष्ट राजा राजाहरूका पनि ख्रीष्ट राजा मेरो मुक्तिदाता जय प्रभु यीशु जय मुक्तिदाता जय जय हालेलुया जय प्रभु यीशु जय मुक्तिदाता जय जय हालेलुया स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा महिमा उनैको हो सदा सर्वदा महिमा उनैको हो सदा सर्वदा हालेलुया परमेश्वरलाई महिमा होस् अघि हामीले प्रश्न राखेका थियौँ कि हु वाज जकायस जकाई को थिए र यसको उत्तर चाहिँ हुन्छ अप्सन नम्बर डी चिफ ट्याक्स कलेक्टर मुख्य कर उठाउने व्यक्ति जब हामी जकायसको जीवनलाई हामी हेर्छौँ ऊ चाहिँ एउटा कर उठाउने व्यक्ति थियो अनि एक दिन यस्तो समय आउँछ जब उसले येशूलाई हेर्ने इच्छा गरेको छ
यीशु त्यही बाटो भएर जानु हुँदैछ भन्ने जब उसले सुन्छ, उसले जकायसले यीशुले गर्नुभएको अचम्मको आश्चर्य कामहरूलाई सुनेको हुन्छ है। अनि यीशुलाई हेर्ने इच्छा भित्र हुन्छ। अनि एक दिन यीशुलाई हेर्न भनी ऊ घरबाट निक्लन्छ। अनि बाटोमा जब यीशुलाई हेर्न आइपुग्छ, धेरै भिड भएको कारणले गर्दाखेरि जकायसले यीशुलाई हेर्न सक्दैन। अनि ऊ एकदम पुड्को भएको कारणले गर्दाखेरि उसलाई है यीशुलाई हेर्न एकदम समस्या हुन्छ। अनि भिडले ठेलेको कारणले गर्दाखेरि पनि उसले हेर्न सक्दैन। तरै भए तापनि उसले हार खाएको छैन। ऊ आज त म हेर्नु नपाउने रहेछु, मलाई हेर्नु दिँदैन रहेछ यो भिडले भनेर ऊ हार खाएर घर पनि फर्केर गएको छैन। यीशुलाई त्यो समयमा यीशुलाई पछ्याउने भिडको भिड हुन्थ्यो, मानिसहरू भिडको भिड लाग्थे यीशुको पछि। र उसले नजिकै हेर्दाखेरि एउटा नेभाराको रुख देख्छ। अनि त्यो रुखमा दौडेर गएर रुखमा चढ्छ। रुखमा चढेर यसो उँधो हेर्दै गरेको हुन्छ। यीशु ती रुखको फेदमा मुनि आएर जकायसलाई है कहिले नभेटेको जकायसले पनि कहिले पनि यीशुलाई भेटेको छैन, यीशुले पनि कहिले भेटेको छैन। तर यीशुले जकायको नामबाट बोलाउँछ, जकाय तल झार। अनि यीशु जकायको घरमा पाहुना लाग्नुहुन्छ, जानुहुन्छ। अनि त्यहाँ मजाको कुरा हामी देख्छौँ कि जब यीशु ख्रिस्ट जकायको घरमा गएको छ, जकायले एकदम आनन्द साथ यीशुलाई स्वागत गरे, सत्कार गरे। जकायको जीवन परिवर्तन भयो, जकायको काम परिवर्तन भयो, जकायले बोल्ने उसको हरेक बोली वचन परिवर्तन भएको छ। जकायले पहिला है कसैबाट अन्याय र अत्याचार गरेर मागेकोहरूलाई फेरि पनि 4 गुणा फर्काइदिने, गरिबहरूलाई उसको धन सम्पत्तिको आधा भाग दिने उसले घोषणा गरेको हामी त्यहाँ देख्दछौँ। अनि यीशु ख्रिस्टले जब जकायले यो भनेको सुन्दछ, यीशु ख्रिस्टले यो भन्नुहुन्छ कि आज यस घरले उद्धार पाएको छ। साँच्चै नै यीशु ख्रिस्ट चाहिँ हराएकोलाई खोज्न र मरेकोलाई बचाउन उहाँ आउनुभयो। जब तपाईँले लुका 19 अध्यायको 1 देखि 10 सम्मलाई पढ्नुहुन्छ, तपाईँले यही भेटाउनुहुन्छ। जकाय एकदम धनी व्यक्ति थियो, उसँग प्रशस्तै थियो है। त्यही भएर नै उसले भन्छ कि म मेरो धन सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कसैसँग अन्याय र अत्याचारसँग गरेर मागेको छु भने म उनीहरूलाई 4 गुणा फिर्ता दिनेछु भनेपछि उसकोमा कति धेरै धन थिएछ है। ऊ एकदम धनी थियो। तरै भए तापनि है ऊ भित्र भने ऊ एकदम खोक्रो रित्तो व्यक्ति जसलाई मुक्तिदाता उद्धारकर्ता यीशुको खाँचो थियो। अनि यीशु यस्तै व्यक्तिहरूलाई खोज्दै, यस्तै व्यक्तिहरूलाई प्रेम गर्दै उहाँ आउनुभयो। जकायको घरमा यीशु ख्रिस्ट जाँदै गर्दाखेरि अरू मानिसहरूले त के भन्यो, यीशु पापीको घरमा पाहुना लाग्न गए। तर यीशु ख्रिस्टले पापीहरूलाई प्रेम गर्न, पापीहरूलाई बचाउन, उद्धार गर्न अनि मुक्ति दिन उहाँ आउनुभएको छ। जब तपाईँ अनि हामी है यीशु ख्रिस्टलाई साँच्चै नै मेरो उद्धारकर्ता, मुक्तिदाता भनिकन हामी आफ्नो हृदयमा, हाम्रो जीवनमा स्वागत गर्छौँ, स्वीकार गर्छौँ भने हाम्रो पनि जीवन परिवर्तन हुन्छ। जसरी जकायको जीवन परिवर्तन भए, उसको सबै कुरा परिवर्तन भयो। उसले बोल्ने बोली, उसले गर्ने काम परिवर्तन भयो। उसले पहिला माग्ने काम गर्थेन, अब उसले दिन थाले है। उसले पहिला देऊ देऊ भन्थ्यो भने अब म दिन्छु भन्न थाले। यो ठुलो परिवर्तन उसको जीवनमा आएको कारण चाहिँ यही थियो कि उसले आफ्नो हृदयमा, आफ्नो जीवनमा यीशुलाई स्वागत अनि सत्कार गरे, यीशुलाई स्थान दिएको कारणले गर्दाखेरि। जब हामी यीशुलाई हाम्रो जीवनमा निम्ताउँछौँ, हाम्रो परिवारमा निम्ताउँछौँ भने यस्तो मिराकल्स, यस्तो अचम्मको काम हाम्रो जीवनमा, हाम्रो परिवारमा पनि हुँदछ। र यस समय हामी एउटा गीतलाई गाउँदै उहाँको नजिकमा जान्छौँ। हे यीशु मेरो राजा,
यो गीत पनि ब्रदर एड्रिन देवानले लेख्नु भएको छ। हामी सबैजना मिलेर यस गीतलाई गाउँदै उहाँलाई उचाल्छौँ, उहाँको नजिकमा हामी जानेछौँ। येशू मेरो राजा, हे येशू मेरो प्रभु, सारा स्वर्गलाई थाहा छ तपाईले मलाई प्रेम गर्नुभयो, अनि म तपाईकै हुँ। हे येशू मेरो राजा, हे येशू मेरो प्रभु, शान्तमा जब हुन्छु सुन्दछु तपाईको आवाज, कि म तपाईकै हुँ। साँच्चै मेरो जीवनको एउटै मात्र सद्भावना यही नै हो कि म मेरो आफ्नो होइन तर आत्मा शरीरमा हुँ ख्रीष्टको। सारा स्वर्गलाई थाहा छ तपाईको विश्वासयोग्यता, कि म तपाईकै हुँ। हे येशू मेरो राजा, हे येशू मेरो प्रभु, सारा स्वर्गलाई थाहा छ तपाईले मलाई प्रेम गर्नुभयो, अनि म तपाईकै हुँ। लर्ड, म तपाईकै हो प्रभु। धन्यवाद तपाईको प्रेमको लागि, धन्यवाद यो जीवनको लागि प्रभु। तपाईलाई नै सबै आदर, भक्ति, प्रशंसा, महिमा तपाईलाई येशूको नाममा, आमेन। हुन्छ, यो समय हामी सिधै वचनमा जानेछौँ र आजको वचनलाई लिएर आउनुहुँदैछ स्थानीय पास्टर जेकब राई र उहाँकोबाट आजको वचनलाई हामी सुन्नेछौँ। मण्डली सबैलाई जय मसीह। म फेरि पनि यहाँहरूको अगाडि बाइबलको वचन लिएर उपस्थित छु। आज म तपाईहरुलाई संसारको सफलता पाएर यीशुलाई नचिन्नु एउटा दुःखद विडम्बना हो भन्ने विषय लिएर, यीशु ख्रीष्टले यस विषयमा के भन्नुभएको छ भनेदेखि मत्ती रचित सुसमाचार 16 अध्यायको 26 पदमा यसरी प्रभुले भन्नुभएको छ, सिंगै पृथ्वी प्राप्त गरेर आफ्नो प्राण चाहिँ गुमाउँछ भने मानिसलाई के लाभ हुनेछ र। अनि यही वचनलाई लुका रचित सुसमाचारमा हामीले हेर्यौं भनेदेखि यसरी लेखिएको छ, सारा जगत प्राप्त गरेर आफैलाई चाहिँ नोक्सानमा पार्छ कि गुमाउँछ भने मानिसलाई के लाभ हुन्छ र। यहाँ हामी के देख्छौं भनेदेखि हामी सारा संसारका मानिसहरू आफ्नो आफ्नो काम, आफ्नो व्यवसायमा तल्लीन छौं। जीवन धान्नका लागि हामी सधैँ नै परिश्रम गरिरहेका हुन्छौं।
र हामी जति सक्दो आफ्नो परिश्रमबाट हामी सुख पाउने हाम्रो प्रयासमा हामी परिश्रम गरिरहेका हुन्छौँ। हामी बाइबलमा जब प्रभु यीशु ख्रीष्टले यो कुरा भन्नुहुन्छ कि सिङ्गै पृथ्वी प्राप्त गरेर आफ्नो प्राण चाहिँ गुमाउँछ भने त्यो मानिसलाई के लाभ, अर्थात् सारा जगत प्राप्त गरेर आफ्नो आत्मा गुमायो भने त्यो मानिसलाई के लाभ छ भनेर प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ। सोलोमनको विषयमा हामीले हेऱ्यौँ भनेदेखि सोलोमन राजा चाहिँ यति साह्रो ज्ञानी थियो। बाइबलमा भनिएको छ कि सोलोमन जस्तो ज्ञानी राजा न अघि थिए न पछि नै आएका छन्। उसको शासनकालमा युद्ध भएन अनि देश देशका मानिसहरू उनको बुद्धि सुन्न आउँथे। मानिसहरूले देशमा आएको एकदमै समस्याहरू अनि जस्तै जटिल प्रश्नहरू लिएर आए पनि उनले ती प्रश्नहरूको समाधान सरल प्रकारले उहाँले गरिदिनुहुन्थ्यो। सभाकी रानी भन्ने एउटा स्त्री छिन् अनि उसले सुलेमान राजाको विषयमा जब उसले आफ्नो देशमा सुन्दछ कि सुलेमान राजाले चाहिँ जस्तै प्रश्नको पनि जवाफ सरल प्रकारले दिन सक्छ भनेर उसले जब सुनेको हुन्छ तब उनी एकदमै गाह्रो गाह्रो प्रश्नहरू लिएर सुलेमान राजालाई भेट्न आउँदछ। तब उसले जब सुलेमान राजालाई भेट्नको निम्ति यरुशलेममा आउँदछन् तब गाह्रो गाह्रो प्रश्नहरू लिएर चाहिँ उसले जब सुलेमान राजालाई त्यो प्रश्नहरू सबै राख्दछ तब उनको सबै प्रश्नको प्रत्युत्तर राजा सोलोमनले अति नै सरल प्रकारले बताइदिनुहुन्छ, प्रश्न पारिदिनुहुन्छ। अनि ती रानी यति प्रसन्न भएर सुलेमान राजाको ज्ञान र बुद्धिलाई देखेर उनी अवाक भएको हामी पाउँदछौँ। अनि तिनले यसरी सुलेमान राजाको विषयमा भनेकी छिन्, मैले हजुरको कीर्ति मेरो आफ्नो देशमा सुने, जुन कुरोहरू मलाई बताइएको थियो त्यो त मैले आधा पनि मैले सुनेको रहेछु। हजुरको ज्ञान र बुद्धि, हजुरको राज दरबार, हजुरको सबै कुराहरूलाई म्यानेजमेन्टलाई चाहिँ देखेर म अति नै प्रसन्न छु भनेर उसले सभाकी रानीले चाहिँ उनलाई धेरै धेरै उपहारहरू लिएर सुलेमान राजालाई त्यो प्रदान गरेको हामी देख्दछौँ। अनि उनले यसरी भनेकी छिन् कि हजुरको राजकुमारीहरू कति धन्यको हुन्, हजुरको देशमा काम गर्ने कार्यकारिणीहरू कति धन्यको हुन् भनेर उनले यसरी प्रशंसा पनि गरेकी हामी पाउँदछौँ। यति साह्रो बुद्धिमा उनी नाम चलेको व्यक्ति किङ सोलोमन राजाले यहाँनिर उपदेशक 2 अध्यायमा यसरी लेखेको छ। उपदेशक 2 अध्यायको 7 देखि पढ्दैछु। मैले कमरा कमरीहरू किने औ मेरो घरमा जन्मेका कमरा कमरीहरू पनि थिए, मेरा धन सम्पत्ति थिए औ यरुशलेममा भएका मेरा पूर्वजहरूभन्दा मेरा धेरै गाई बस्तु र भेडा बाख्राहरू थिए। मैले राजाहरूबाट र देश देशहरूबाट धन दौलत र सुन चाँदीहरू पनि थुपारे। मैले गायक गायिकाहरू औ मानिसले मनोरञ्जन गर्ने सबै कुरा प्राप्त गरे। यरुशलेममा भएका मेरा सबै पूर्वजहरूभन्दा म महान भएँ, धेरै महान भएँ औ मेरो बुद्धिले गर्दा म उच्च पदमा पुगेँ। लोभ लागेको कुरा प्राप्त गर्न मैले आफैलाई इन्कार गरिन, न त मैले कुनै किसिमको सुख चयनलाई इन्कार गरेँ। साँच्चै नै मैले मेरा सबै मेहनतबाट सुख पाएँ औ मेरा सबै मेहनतको फल यही थिए। तर फर्केर मैले गरेका सबै हातका कामलाई विचारे, मेरा सबै परिश्रम र मेहनतलाई औ के देखे भने सबै कुरा व्यर्थ र बतासलाई खेदेको जस्तो मात्र रहेछ। ती सबै संसारमा बेफाइदाका कुरा रहेछन्। यति बुद्धिजीवी राजा सोलोमनले संसारमा गरिएका सबै कुराहरूको पुष्टि यसरी गर्दछन् कि
संसारमा कमाएको सबै धन दौलत, संसारमा पाएको सबै सफलता चाहिँ केही पनि होइन रहेछ। यहाँनिर उसले भन्दछ कि यो चाहिँ एउटा बतासलाई खेदेको जस्तो मात्र रहेछ, यी सबै संसारमा बेफाइदाको कुरा रहेछन् भनेर उनले यसरी पुष्टि गर्दछ। यहाँबाट हामी के बुझ्दछौँ भनेदेखि सुलेमान राजाले संसारको सफलता त केही पनि रहेन रहेछ भनेर उसले वर्णन गरेका छन् हामी पाउँदछौँ। मैले अघि भन्दै थिएँ मेरो विषय छ संसारको सफलता पाएर प्रभुलाई नचिन्नु एउटा दुःखद विडम्बना हो भनेर मैले भन्दै थिएँ। र सायद सुलेमानको बुद्धिले गर्दा उनी सफल व्यक्ति भए, महान भए, सबै पूर्वजहरूभन्दा महान भए। उसको पिता दाउद जो बाइबलमा एकदमै फेमस एउटा हिरो हामी मान्छौँ, एउटा उसलाई चाहिँ एउटा हिरो किङ भनेर हामी मान्दछौँ। अनि जसले चाहिँ सानै उमेरमा विशाल एउटा गोलायत जस्तो शत्रुलाई उसले हराएको थियो र अति नै इन्ट्रेस्टिङ स्टोरी हामी सुन्छौँ। अनि दाउद राजा भन्दा पनि उनले अझै धेरै उसको चर्चा हामी कतिपय सुन्छौँ बुद्धिको क्षेत्रमा हो भनेदेखि। तर के देख्छौँ भनेदेखि बुद्धिमा चाहिँ उनी अति नै ज्ञानी थिए। अवश्य दाउद राजा भन्दा उनी ज्ञानी थिए, तर परमेश्वरको नजिक चाहिँ दाउद नै थिए। किनभने दाउदको विषयमा हामीले हेऱ्यौँ भनेदेखि बाइबलमा यसरी भनेको छ दाउद चाहिँ परमेश्वरको हृदयको मान्छे भनेर परमेश्वरले दाउदलाई भन्नुभएको छ। तर सुलेमान राजा चाहिँ जति नै बुद्धिमानी भयो तापनि उनी चाहिँ परमेश्वरको हृदयको मान्छे हुन पुगेन। बरु उसले एकदमै बेसी धन सम्पत्ति कमाएको कारणले उनले पछिबाट गएर उनले धेरै स्त्रीहरूसँग विवाह गरेको छ। 300 जना पत्नीहरू, 700 जना उपपत्नी, जम्मा उसको 1000 जना पत्नीहरू थिए। यति बेसी उसको जीवन चाहिँ व्यभिचारमा उसले बिताएको छ। अनि यसै कारण उसले भनेको छ लोभ लागेको कुरो प्राप्त गर्न मैले आफूलाई इन्कार गरिन भनेर भनेको छ। ऊ स्त्री प्रेमी पनि थिए भनेर भनेको छ। अनि यही कुरोले चाहिँ उनले परमेश्वरको सम्बन्धलाई उसले गुमाएको हामी देख्छौँ। अनि परमेश्वरलाई उसले जुन प्रकारको परमेश्वरसँगको उसको घनिष्ठता, परमेश्वरसँग समय बिताउनु पर्ने जुन समयहरू थियो त्यो समय चाहिँ उनले सुखविलासमा भुलेर चाहिँ उनले परमेश्वरलाई उसले बिर्सेको छ। र यस कारणले गर्दा पछि गएर उसको नतिजा त्यति राम्रो भएको छैन परमेश्वरको दृष्टिमा चाहिँ। तर मानिसहरूको दृष्टिमा, संसारको मानिसहरूको दृष्टिमा चाहिँ सुलेमान चाहिँ अति नै ज्ञानी राजा थिए। किनभने उनको शासनकालमा चाहिँ कुनै युद्ध भएन अनि देशका मानिसहरूले कुनै लडाइँ झेल्नु परेन, कुनै आपद विपद झेल्नु परेन। किनभने लडाइँ हुँदा त देशका सबै मानिसहरूलाई दुःख हुन्छ, समस्या हुन्छ। तर यो काम चाहिँ उनको जीवनमा राम्रो भएको छ। तर उनको परमेश्वरसँगको उसको व्यक्तिगत सम्बन्ध भनौँ त्यो चाहिँ ठिक थिएन। किनभने उनले धेरै समय व्यभिचारमा, मोज मस्तीमा उसले बिताएको छ। म तपाईँलाई एउटा पद देखाउन चाहन्छु। हितोपदेश 30 अध्यायमा आगुर भन्ने एकजना जाकेका छोरा छ जसको जीवन चाहिँ अति नै असल थियो। अनि उनले चाहिँ असल हितोपदेशहरूलाई, नीति वचनहरूलाई चाहिँ उसले कलेक्ट गर्थ्यो। अनि उसको जीवन चाहिँ उसले पाप रहित जीवन उसले जिउने गर्थ्यो। अनि उनी परमेश्वरसँग डराउने व्यक्ति थियो। आगुरले लेखेको हितोपदेश 30 अध्यायको
7, 8, 9मा यस्तो कुरो उसले यहाँनिर लेखेको छ, म तपाईँबाट दुईटा कुरो माग्दछु, म मर्न अघि ती मबाट इन्कार नगर्नुहोस्, छल र झुट मबाट दूर राख्नुहोस्, मलाई न त दरिद्र बनाउनुहोस् न मलाई धन दिनुहोस्, मलाई चाहिँदो भोजन मात्र जुटाइदिनुहोस्, किनभने मसित धेरै भयो भने म तपाईँलाई इन्कार गरौँला र यसो भनौँला, परमप्रभु को हो र? यदि म दरिद्र भएँ भने म चोर्न लागौँला र परमेश्वरको नाउँमा कलङ्क लगाउँला। यहाँ आगुरले एउटा गहिरो कुरा उसले बताउँदछ। यो आगुरको हितोपदेश भनेर भनौँ र यो चाहिँ उसले परमेश्वरलाई यसरी प्रार्थना गरेको कुरो चाहिँ यहाँ उसले समावेश गरेको छ। र आगुरको प्रार्थना चाहिँ यस्तो छ परमेश्वरसँग। आगुरले भन्दछ, म तपाईँबाट दुईवटा कुरा माग्दछु, म मर्न अघि ती मबाट इन्कार नगर्नुहोस्। अर्थात् ऊ बाँचुन्जेल चाहिँ उसलाई चाहिएको कुरो चाहिँ उसले परमेश्वरसँग यसरी माग्दछ, छल र झुट मबाट दूर राख्नुहोस्। उसले छल गर्न जानेको थिएन, उसले झुट बोल्न पनि उसले जानेको थिएन, किनभने ऊ चाहिँ हि वाज अ सिनलेस पर्सन। उनले परमेश्वरसँग यसरी प्रार्थना गरेको छ, छल र झुट मबाट दूर राख्नुहोस्। उसको प्रार्थनाको शब्दहरूबाट नै हामी थाहा पाउँदछौँ कि उसले छल पटक्कै मन पराउँदैन थियो अनि उसले झुट मन पराउँदैन थियो। तर आज धेरै मानिसहरू, धेरै ईसाहरू आज झुट र छलहरूसँग खेलबाड गरिरहेको हामी पाउँछौँ। आज परमेश्वरको वचनले हामीलाई भन्दछ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु भनेर परमेश्वर भन्नुहुन्छ। तर आगुर चाहिँ यस्तो व्यक्ति थियो, उनले पवित्र जीवन जिउँथ्यो, छल र झुटबाट उनी अलग रहन्थे। अनि उनले यसरी भन्दछ, न मलाई धन दिनुहोस्, मलाई चाहिँदो भोजन मात्र जुटाइदिनुहोस्। उसले भन्दछ, मलाई ज्यादै धन पनि नदिनुहोस्, मलाई ज्यादै दरिद्र पनि नबनाउनुहोस् र मलाई चाहिँदो भोजन मात्रै जुटाइदिनुहोस् भनेर उनले परमेश्वरसँग यसरी उसले प्रार्थना गर्ने गर्थ्यो। जब 9 पदमा हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको छ, किन उसले यसरी यो प्रार्थना गर्दै रहेछ भन्दा चाहिँ उसले यसरी यसको पुष्टि यहाँनिर गरेको छ, किनभने मसित धेरै भयो भने म तपाईँलाई इन्कार गरौँला र यसो भनौँला, परमप्रभु को हो र? साँच्चै नै धेरै धनाढ्य मानिसहरू संसारमा हामी देख्छौँ, उनीहरू धनमा लुप्त भएर उनीहरूलाई कुनै कुराको फिक्री नै छैन, उनीहरूलाई कुनै कुराको दुःखै छैन भने उनीहरूले परमेश्वरलाई भुल्दछन्। प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ, धनी मानिसहरूलाई स्वर्गको राज्यमा पस्नुभन्दा ऊँटलाई सियोको नाचीबाट छिर्न सजिलो हुन्छ। अनि धेरै धनीहरू स्वर्गको राज्यमा पस्न सक्दैनन् भनेर भनेको छ। यानि कि पस्दैनन् भन्ने होइन, यदि धनी मानिसहरू पस्यो भने पनि धेरै कठिनसँग उनीहरू पस्छन् भनेर प्रभुले भन्नुभएको छ। धनी मानिसहरू कठिनसँग मात्रै स्वर्गको राज्यमा प्रवेश हुन्छन् भनेर प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ। किनभने आफ्नो धन सम्पत्ति कमाउनमा उनीहरू व्यस्त हुन्छन्। उनीहरू ईश्वरलाई खोज्ने उनीहरूकोमा फुर्सदै हुँदैन। म चाहिँ के कारणले संसारमा छु, आफ्नो अस्तित्व अनि परमेश्वरको योजना उसको जीवनमा के छ भन्ने कुरो उसले बुझेकै हुँदैन। उसलाई आफ्नो शरीर, आफ्नो प्राणको निम्ति मात्र उसलाई फिक्री र चिन्ता हुन्छ। उसलाई आत्माको बारेमा उसलाई कुनै फिक्री हुँदैन। यसै कारणले गर्दा आगुरले भन्दछ, किनभने मसित धेरै धन सम्पत्ति भयो भने म तपाईँलाई इन्कार गरौँला र यसो भनौँला, परमप्रभु को हो र? दोस्रोमा उसले भन्दछ, यदि म दरिद्र भएँ भने म चोर्न लागौँला र परमप्रभुको नाउँमा कलङ्क लगाउँला। म ज्यादै दरिद्र भएँ, ज्यादै गरिब भएँ भने पनि सायद म चोर्ने अवस्थामा पुग्छु कि र म तपाईँको नाउँमा कलङ्क
लगाउँछु कि भनेर उसले भन्दछ। यसै कारण उसको प्रार्थना चाहिँ यस्तै थियो, मलाई चाहिँदो भोजन खान लाउन मात्र मलाई भइ पुग्छ। एउटा साधारण एउटा अर्डिनेरी लाइफ उसले जिउन चाहन्थ्यो र यस किसिमको उसको प्रार्थना थियो। र यहाँबाट हामी के देख्छौँ भनेदेखि ऊ ज्यादै संसारको कुरोहरूमा लुप्त भएर परमेश्वरलाई भुल्ने होइन, तर उस एउटा सर्वसाधारण जीवन जिएर उनले आफ्नो सम्बन्ध चाहिँ परमेश्वरसँग कायम राख्न चाहन्थे। परमेश्वरसँगको त्यो एउटा रिलेसनलाई चाहिँ उसले सधैँ नै मेन्टेन गर्न चाहन्थ्यो। अनि परमेश्वरको योजना पनि यही छ कि आज हामीलाई परमेश्वरले यो जीवन दिनुभएको छ, हामीले पाएको यो जीवन चाहिँ परमेश्वरको वरदान हो। अनि परमेश्वरले हामीलाई यो सुन्दर वरदान दिनुभएको छ, यो जीवन दिनुभएको छ। यो जीवन चाहिँ किन दिनुभएको छ भन्दाखेरि चाहिँ हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि हामीलाई यो जीवन चाहिँ परमेश्वरले एउटा उद्देश्यमा जीवनलाई परमेश्वरले हामीलाई जीवन दिनुभएको छ। तर धेरै मानिसहरूले आज परमेश्वरको उद्देश्यलाई नबुझेर आफ्नो स्वार्थमा जिइरहेका छन्। परमेश्वरले भन्नुहुन्छ, जब यशाया 43:41 मा पढ्यो भनेदेखि परमेश्वरले भन्नुहुन्छ, मैले त्यस जातिलाई मेरो प्रशंसा गरून् भनेर मेरो निम्ति उत्पन्न गरे भनेर परमेश्वरले भन्नुभएको छ। हामीलाई परमेश्वरले यो जीवन दिनुभएको छ नि उहाँको महिमाको लागि, उहाँलाई प्रशंसा गर्नको लागि परमेश्वरले हामीलाई जीवन दिनुभएको छ। हामीले चाहिँ आज यो वचन बुझ्न आवश्यकता छ। र म तपाईँलाई अझै एउटा गहिरो कुरा तपाईँलाई बताउन चाहन्छु। धेरै मानिसहरूले परमेश्वरलाई नचिनेर आफ्नो स्वार्थका लागि मात्रै बाँच्नेहरूको निम्ति प्रभु यीशु ख्रीष्टले एउटा दृष्टान्त भन्नुभएको छ। त्यो चाहिँ लुका 12:15-21 पढ्यो भनेदेखि त्यहाँनिर एउटा धनी मूर्खको एउटा कथा छ। यहाँ हामी देख्छौँ लुका 12:15-21 यसरी हामी देख्छौँ। यहाँ प्रभु यीशु ख्रीष्टले एउटा दृष्टान्त भन्नुहुन्छ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, होशियार रहो, आफूलाई सबै किसिमका लालचबाट जोगाओ, किनकि मानिससँग भएका प्रशस्त चिजहरूले मानिसको जिन्दगी रहँदैन। अनि उहाँले तिनीहरूलाई यसो भनेर एउटा उखान भन्नुभयो, कुनै एउटा धनी मानिसको जमिनले प्रशस्त उब्जनी दिन्थ्यो। औ त्यसले यसो भनेर मनमा नै गुन्न लाग्यो, मसित मेरो अन्न राख्ने ठाउँ छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यही गर्नेछु, म आफ्ना भकालीहरू भत्काएर झन् ठुला ठुला बनाउनेछु, औ मेरा सबै अनाज र सम्पत्तिहरू त्यहीँ राख्नेछु। अब म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने धेरै सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, आरामीसित बस, खा, पी र आनन्द गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, यही रात तँबाट तेरो प्राण फिर्ता चाहिएको छ, र जे कुराहरू तैँले तयार गरेका छस् ती कसको होला? तर परमेश्वरतर्फ धनी नभइकन आफ्नो निम्ति मात्र धन जम्मा गर्नेहरू यस्तै हुन्छ। प्रभु यीशु ख्रीष्टले यहाँनिर बताउनुहुन्छ, यहाँ भन्नुभएको छ, होशियार रहो, आफूलाई सबै किसिमको लालचबाट जोगाऊ, किनकि मानिससँग भएका प्रशस्त चिजहरूले मानिसको जिन्दगी रहँदैन। हामीले कमाएको धन सम्पत्ति चाहिँ हामीसँग सधैँभरि रहँदैन, अनि यो धन सम्पत्तिले हामीलाई बचाउने पनि होइन। अहिले हामी देखिरहेका छौँ संसारमा धेरै धनाढ्य मानिसहरू, उनीहरू आज उनीहरूको हालत के भइरहेको छ? पैसा रुपियाँले के हामीलाई मृत्युदेखि बचाउन सक्छ? के पैसा रुपियाँले हामीलाई आपद विपददेखि बचाउन सक्छ? के पैसा रुपियाँले हामीलाई विपत्तिबाट बचाउन सक्छ? हामीलाई कुनै पनि हालतमा हामीलाई पैसा रुपियाँले हामीलाई यस्तो आपद विपदबाट बचाउन सक्दैन, किनभने जीवन दिने र जीवन लिने चाहिँ परमेश्वर हुनुहुन्छ। अनि यहाँनिर 21 पदले चाहिँ यसरी भन्छ,
तर परमेश्वरतर्फ धनी नभइकन आफ्नो निम्ति मात्र धन जम्मा गर्नेहरू यस्तै हुन्छन् भनेर प्रभुले बताइराख्नु भएको छ। पैसा रुपियाँ मात्रै भक्कु थुपार्यो अनि बाइबलले भन्छ धन सम्पत्ति जब बढ्छ मान्छेको घमण्ड पनि बढ्छ। यहाँ प्रभु श्री ख्रीष्टले भन्न चाहेको कुरा चाहिँ के भनेदेखि यहाँ भनेको छ तर परमेश्वरतर्फ धनी नभइकन आफ्नो निम्ति मात्र धन जम्मा गर्ने यस्तै हुन्छ भनेर प्रभुले भन्नुभएको छ। यो चाहिँ के भनेदेखि हामी धेरै धेरै मानिसहरूको चाहना यही हुन्छ कि धन सम्पत्ति चाहिँ कमाऊ भन्ने नै हुन्छ। मैले तपाईँलाई भन्दैछु हामी पनि पैसा रुपियाँ केही कमाउन हामी परिश्रम गरिरहेका हुन्छौँ, रात दिन हामी मेहनत गरिरहेका हुन्छौँ है। हामीलाई धन सम्पत्ति चाहिन्छ, धन सम्पत्ति नचाहिने कुरा होइन, धन सम्पत्ति चाहिन्छ। अनि बाइबलले धन सम्पत्ति चाहिँदैन भनेको चाहिँ छैन, पैसा रुपियाँ चाहिन्छ। प्रभु यीशु ख्रीष्टले पनि पैसा रुपियाँलाई प्रयोग गर्नुभयो। प्रभु यीशु ख्रीष्टले पनि भेटीको विषयमा उहाँले शिक्षा दिनुभएको छ, दिने विषयमा उहाँले शिक्षा दिनुभएको छ। अनि देव र तिमीलाई दिनेछ भन्ने कुरा। अनि प्रभु यीशु ख्रीष्टले पनि ट्याक्स सरकारलाई दिनुपर्छ भन्ने कुरो सिकाउनु भएको छ। सिजरलाई जब कर दिने विषयमा प्रभुले शिक्षा दिनुभएको छ कि सिजरको कर चाहिँ सिजरलाई देऊ भनेर प्रभुले शिक्षा दिनुभएको छ। चेलाहरूलाई कर तिर्न उहाँले सिकाउनु भएको छ। प्रभुले भन्नुभयो जुन कुरो सिजरको त्यो सिजरलाई देऊ, जुन कुरो परमेश्वरको त्यो परमेश्वरलाई देऊ। प्रभुले यो शिक्षा दिनुभएको छ। र पैसा रुपियाँ हामीले ठिकसँगले चलाउन जान्नुपर्छ। तर पैसा रुपियाँ चाहिँ हामीले चलाउने कुरा हो। पैसा रुपियाँले हामीलाई नचलाओस्, तर पैसा रुपियाँलाई चाहिँ हामीले चलाउनु पर्छ भनेर चाहिँ प्रभुले शिक्षा दिनुभएको छ। अनि जब हामी पहिलो तिमोथी 6 अध्यायमा हेऱ्यौँ भनेदेखि यहाँ यसरी भन्दछ 6 अध्यायको 6 देखि तर सन्तुष्टता सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस दुनियाँमा केही ल्यायौँ, न केही बोकी लैजान्छौँ, न केही बोकी लैजान सक्छौँ, तर खान र लाउन भएपछि मात्र हामी सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्ने चाहिँ सर्वनाश र विनाशमा डुबेका मानिस चाहिँ परीक्षा र पासो औ धेरै मूर्ख र हानिकारक अभिलाषहरूमा फस्दछन्। किनभने रुपियाँ पैसाको प्रेम नै सबै किसिमको खराबीको जरा हो, जसको पछि लाग्ने कुनै कुनै विश्वासबाट कुमार्गमा तर्केका हुन्छन् र धेरै दुःखले तिनीहरूका हृदय छेडेका हुन्छन्। यहाँ जब हामी पहिलो तिमोथीको 6 अध्यायको 6 देखि लिएर 10 सम्म हामी पढ्छौँ, यहाँनिर अति नै स्पष्ट रूपमा पावलले लेखेको छ। यहाँ भन्दछ तर सन्तुष्टता सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस दुनियाँमा केही ल्यायौँ, न केही बोकी लैजान सक्छौँ, तर खान र लाउन भएपछि हामी त्यसमा सन्तुष्ट हुनेछौँ। सन्तुष्टता सहितको भक्ति नै ठुलो लाभ हो भनेको मतलब चाहिँ यो होइन कि सन्तुक गरिबस्नु, जे छ पैसा रुपियाँ नकमाउनु भनेको होइन। हाम्रो आफ्नो हैसियतले हामी कतिसम्म कमाउन सक्छौँ, हामीले कमाउनुपर्छ, परिश्रम गर्नुपर्छ, मेहनत गर्नैपर्छ। हामीले आफ्नो जीवन गुजाराको लागि केही गर्नुपर्छ। तर यो होइन कि जब हामी हितोपदेशमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर यसरी पनि लेखिएको छ कि पैसा रुपियाँ कमाउनुलाई कमरा जस्तै नघोटी भनेर पनि लेखिएको छ। बाइबलको वचन चाहिँ सन्तुलित छ नि फेरि, होइन? तब यो सोच्नुहोस् कि हामी अब सन्तुक गर्नुपर्ने रहेछ, किन परिश्रम गर्नु, पैसा रुपियाँको लागि हामी काम नगर्नु भनेको चाहिँ होइन, कमरा जस्तै नघोटिनु भनेको छ। तर यता दोस्रो थिस्सलुनिकी 3को 10 मा हेऱ्यौँ भनेदेखि त्यहाँनिर यसरी पनि लेखेको छ यदि तिमीले काम गर्दैनौ भने खाना पनि नखाऊ भनेर पनि त्यहाँ लेखेको छ। काम गर्नैपर्छ, हामीले जीवन धान्नै पर्छ, हामीले लाइभलीहुड अर्न गर्नैपर्छ, त्यसको लागि केही हदसम्म हामीले काम गर्नुपर्छ। तर सबै कुरालाई चाहिँ हामीले एकदम सन्तुलित ढङ्गमा गर्नुपर्ने हुन्छ। यो विषयमा हामीले बाइबलबाट हामी सिक्छौँ। र यहाँ पावलले भन्न चाहेको कुरा के हो भन्दाखेरि यहाँ यसरी यसको पुष्टि चाहिँ यसरी 10 पदमा गरेको छ, किनभने रुपियाँ पैसाको प्रेम नै सबै किसिमको खराबीको जरा हो। यहाँ यो वचनलाई चाहिँ धेरै विश्वासीहरूले यसरी पनि भनेको छ, रुपियाँ पैसाको प्रेम चाहिँ खराबीको जरा भनेर भनेको छ।
तर यो सेन्टेन्समा हामीले राम्ररी पढ्दाखेरि चाहिँ यहाँ के देख्छ भनेदेखि यो प्रेम नै भन्ने शब्द चाहिँ स्किप गर्दछ क्या। रुपियाँ पैसाको प्रेम नै सबै किसिमको खराबीको जरा हो भनेको छ। रुपियाँ पैसा चाहिँ खराबीको जरा होइन, तर रुपियाँ पैसाको प्रेम, रुपियाँ पैसाको मोह चाहिँ खराबीको जरा हो भनेर बताएको छ। र हामीले सेन्टेन्सलाई राम्ररी बुझ्नुपर्ने हुन्छ। जसको पछि लाग्ने कुनै कुनै विश्वासबाट कुमार्गमा तर्केका हुन्छन् र धेरै दुःखले तिनीहरूको हृदय छेडेका हुन्छन्। त्यो मोहको कारणले गर्दाखेरि एक्सेसिभ लभ अफ मनी हामी के देख्छौँ भने कि पैसा रुपियाँको मोह चाहिँ खराबीको जरा हो, त्यो चाहिँ पाप हो। पैसा रुपियाँ कमाउनु चाहिँ पाप होइन। पैसा रुपियाँ कमाउनु त एउटा परिश्रमबाट हामीले आफ्नो इनाम, हामीले आफ्नो परिश्रमको फल हामी पाउनु त राम्रो कुरा हो नि त होइन। कुनै पनि कुरोलाई हामीले फलाउनु त राम्रो कुरा हो, तर त्यसकै प्रेम चाहिँ खराबीको जरा हो भनेर भनेको छ। अनि त्यो रुपियाँ पैसाको ज्यादै लालचले गर्दाखेरि चाहिँ मानिसहरू ज्यादै उनीहरूले दुःख पनि भोग्नुपर्ने स्थिति हुन्छ। धेरै दुःखले तिनीहरूका हृदय छेडेका हुन्छन् भनेर भनेको छ। जसले रुपियाँ पैसाको ज्यादै मोह गर्छ उनीहरूको हृदय चाहिँ दुःखले पनि छेडेको हुन्छ। जसले रुपियाँ पैसालाई ठिकसँगले चलाउन जानेको हुन्छ, मनी म्यानेजमेन्ट भन्छ है, फाइनेन्सियल म्यानेजमेन्ट भन्छ। त्यो फाइनेन्सियल म्यानेजमेन्ट जब हामी राम्रोसँगले चलाउन जान्दछौँ उसको जीवन उसले सरल प्रकारले उसले जीवन जिउन सक्छ। अनि धेरै मानिसहरूले त्यो रुपियाँ पैसालाई ठिकसँगले चलाउन नजान्दा पैसा रुपियाँको म्यानेजमेन्ट, फाइनेन्सियल म्यानेजमेन्टलाई उनीहरूले म्यानेज गर्नु नसक्दाखेरि चाहिँ उनीहरूले धेरै दुःख भोग्दछ। यो जुन कुरो भनेको छ यहाँनिर धेरै दुःखले तिनीहरूको हृदय छेडेका हुन्छन् भनेको छ नि, यो चाहिँ त्यो विश्वासीहरू हो, त्यो व्यक्तिहरू हो जसले पैसा रुपियाँलाई चलाउन नजानेको। अनि जब पैसा रुपियाँलाई चलाउन जानेन भने के हुन्छ, उसले धेरै दुःख पाउँछ, किनभने उसको ब्यालेन्स सिट चाहिँ बिग्रिन्छ क्या। यसले गर्दाखेरि चाहिँ पैसा रुपियाँको म्यानेजमेन्ट चाहिँ एकदमै ठिकसँगले चलाउनु पर्ने हुन्छ। किनभने प्रभु यीशु ख्रीष्टले पैसा रुपियाँलाई एकदमै ठिकसँगले चलाउनु हुन्थ्यो। अनि प्रभुले चेलाहरूलाई पैसा रुपियाँ कसरी चलाउनु पर्छ भन्ने शिक्षा पनि दिनुभयो। अनि हामीले आज पैसा रुपियाँ ठिकसँगले चलाउन सिक्नुपर्छ। आज पैसा रुपियाँको मोहले चाहिँ परमेश्वरको प्रेमलाई हराउनु हुँदैन भन्ने कुरो हो। मैले तपाईँलाई बताउन चाहेको चाहिँ यहाँ धनी मूर्खको कथा मैले अघि भन्दै थिएँ। त्यो धनी मूर्खको विषयमा चाहिँ प्रभुले यसरी भन्नुभएको छ कि धनी मूर्खको विषयमा चाहिँ प्रभु यीशुले यसरी भन्नुभएको छ, तर परमेश्वरतर्फ धनी नभइकन आफ्नो निम्ति मात्र धन जम्मा गर्नेहरू त्यस्तै हुन्छ भनेर भनेको छ। कस्तो हुँदो रहेछ त्यो धनी मूर्ख जसले चाहिँ यसरी भन्दै थियो। यहाँ भनेको छ अनि उहाँले तिनीहरूलाई यसो भनेर एउटा उखान भन्नुभयो, कुनै एउटा धनी मानिसको जमिनले प्रशस्त उब्जनी दिन्थ्यो। औ त्यसले यसो भनेर मनमा नै गुन्न लाग्यो, मसित मेरो अन्न राख्ने ठाउँ छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यही गर्नेछु, म आफ्ना भकारीहरू भत्काएर झन् ठुला ठुला बनाउनेछु। औ मेरा सबै अनाज र सम्पत्तिहरू त्यहीँ राख्नेछु। औ म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने धेरै धन सम्पत्ति तेरो निम्ति थुप्रिएका छन्, आरामीसित बस, खा, पी र आनन्द गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, यही रात तँबाट तेरो प्राण फिर्ता चाहिएको छ। प्रभुले भन्दै हुनुहुन्छ यहाँ, ए मूर्ख, यही रात तेरो प्राण फिर्ता चाहिएको छ। परमेश्वरले चाहिँ हाम्रो प्राण एक दिन फिर्ता लिनुहुन्छ। किनभने हिब्रू 9:27 भन्दछ, परमेश्वरले हामीलाई जीवन दिनुभएको छ, मानिसको लागि एकचोटि जीवन, त्यसपछि मृत्यु, त्यसपछि इन्साफ राखिएको छ भनेर भनेको छ। परमेश्वरले हामीलाई यो जीवन चाहिँ एउटा वरदानको रूपमा परमेश्वरले हामीलाई दिनुभएको छ। अनि यो जीवन चाहिँ एक दिन हामीले प्रभुलाई हिसाब दिनुपर्छ। यहाँनिर त्यो धनी मूर्खको प्रभुले हिसाब किताब गर्न चाहनुभएको हामी यहाँ प्रभुले बताउँदै हुनुहुन्छ। किनभने त्यो धनी मूर्खले
परमेश्वरलाई चिन्ने उसले कोसिसै गरेन। उसलाई जीवन दिनुहुने परमेश्वरलाई उसले वास्तै गरेन। र उसले यहाँ भनेको छ, यसरी भनिएको छ, तर परमेश्वरतर्फ धनी नभइकन आफ्नो निम्ति मात्र उसले धन जम्मा गरेको छ। आज धेरै मानिसहरू आफ्नो निम्ति मात्रै धनी भइराखेको छ, तर परमेश्वरको निम्ति धनी भएको छैन। पैसा रुपियाँ कमाउने व्यक्तिलाई धनी भनिँदैन। परमेश्वरको दृष्टिमा चाहिँ पैसा रुपियाँ कमाउने मानिस धनी होइन। ठुलो हृदय भएको व्यक्तिलाई चाहिँ परमेश्वरले धनी भन्नुहुन्छ। अनि परमेश्वरलाई चिन्ने व्यक्तिलाई प्रभुले धनी भन्नुहुन्छ। जब धनीको विषयमा नै हामीले हेर्यौँ भनेदेखि, जब एउटा विधुईले जब भेटी चढाउँदै गर्दा प्रभुले भन्नुहुन्छ, त्यहाँनिर भेटी चढाउनेहरूलाई प्रभुले हेर्नुभएको छ। मर्कुस 12:41 देखि 44 हेर्यौँ भनेदेखि त्यहाँनिर एउटा विधुई छ जसले चाहिँ एउटा मन्दिरको भेटी चढाउने ठाउँमा त्यो विधुईले भेटी चढाएको छ। त्यो भेटी चाहिँ उसले भनेको छ, उसको केवल 2 माइट्स भनेको छ, खालि 2 पैसा उसले भेटी चढाएको छ। त्यहाँनिर धेरै धनी मानिसहरूले धेरै धेरै चढाएका थिए, तर त्यो विधुईले चाहिँ थोरै चढाएका थिए। तर पनि भनेको छ त्यो विधुईले चाहिँ सबैभन्दा ज्यादा चढाइ भनेर भनेको छ। अनि किनभने धेरै मानिसहरूले चाहिँ आफ्नो प्रशस्तबाट चढाएका थिए, तर ती विधुईले चाहिँ उसको भयभरको सम्पत्ति नै त्यति नै थियो, अनि त्यो कुरो उसले चढाएको छ। तर प्रभुले चाहिँ भन्नुहुन्छ, यो विधुईले चाहिँ सबैभन्दा बेसी बढ्ता चढाए भनेर प्रभुले भन्नुहुँदा मानिसहरू छक्कै पर्छ। तर त्यो विधुईले चाहिँ कसरी चढाए भन्दा चाहिँ उसले चाहिँ आफ्नो हृदयबाट चढाए। उसको अरूले चाहिँ प्रशस्तबाट चढाए, तर उसले चाहिँ आफ्नो अपुगबाट पनि उसले चढाए भनेर प्रभुले भन्नुभएको छ। त्यसको अर्थ चाहिँ हो कि प्रभुले चाहिँ त्यो विधुईलाई चाहिँ, प्रभुको नजरमा चाहिँ विधुई चाहिँ धनी पाइएको छ। मानिस चाहिँ पैसा रुपियाँले धनी हुँदैन, मानिस चाहिँ हृदयले विचारले धनी हुन्छ भन्ने कुरो चाहिँ प्रभुले सिकाउनु भएको छ। र धनी मूर्खको कथामा प्रभुले बताउन चाहेको कुरा पनि त्यही हो। पैसा रुपियाँ त थियो नि, तर उसको त्यो धन सम्पत्ति उसलाई बचाउन सकेन। त्यो धन सम्पत्ति चाहिँ उसले आफ्नो निम्ति मात्रै केही क्षणको लागि मात्र उसले कमाएको थियो। किनभने संसारमा धन सम्पत्ति कमाउनुको लागि चाहिँ किनभने संसारमा धन सम्पत्ति कमाउनु चाहिँ एउटा टेम्पोरेरी लिभिङको लागि मात्रै हो। तर यहाँ प्रभुले भन्नुभएको छ है, परमेश्वरतर्फ धनी नभइकन आफ्नो निम्ति मात्रै धनी भएको कुरा प्रभुले भन्दै हुनुहुन्छ। अनि जब हामी मत्ती रचित सुसमाचारमा हेऱ्यौँ भनेदेखि प्रभुले यसरी बताउनु भएको छ, पृथ्वीमा धन सम्पत्ति नथुपार जहाँ किरा लाग्छ खिया लाग्छ, चोरहरूले पनि चोर्दछ, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार जहाँ न त किरा लाग्छ, न खिया लाग्छ, न चोरहरूले चोर्न सक्दछ। हामीले चाहिँ आज अनन्त जीवनको लागि हामीले धन सञ्चय गर्नुपर्छ भन्ने प्रभुले यो गहिरो शिक्षा हामीलाई दिनुभएको छ। अनि यो धनी मूर्खको विषयमा प्रभुले जुन दृष्टान्त भन्नुभयो, प्रभुले यही कुरो बताउन चाहेको छ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, होशियार हो, आफूलाई सबै किसिमको लालचबाट जोगाऊ, किनकि मानिससँग भएको प्रश्न चिजहरूले मानिसको जिन्दगी रहँदैन। यसै कारणले गर्दाखेरि आज हामीले जान्नुपर्ने एकदमै जरुरी शिक्षा चाहिँ यो हो कि हामी चाहिँ आज संसारको निम्ति हामी धनी हुने भन्दा पनि हामीले आज परमेश्वरप्रति धनी हुनुपर्छ भन्ने कुरो चाहिँ हामीले आज यो शिक्षाबाट, यो वचनबाट हामीले बुझेका छौँ। र मण्डली, तपाईँहरूलाई म यही उत्साह दिन चाहन्छु आजको वचनबाट, तपाईँ हामी अब प्रभुमा चाहिँ हामी धनी हौँ, प्रभुको प्रेममा हामी धनी हौँ, उहाँको पवित्रतामा हामी धनी हौँ, उहाँको वचनमा हामी धनी हौँ, उहाँको शिक्षामा हामी धनी हौँ। प्रभुको इच्छामा हामी जिउने गरौँ। प्रभुले यही चाहनुहुन्छ हाम्रो जीवनमा कि उहाँले चाहिँ आज हामी आफ्नो निम्ति होइन तर प्रभुको निम्ति धनी हौँ भनेर प्रभुले हामीलाई शिक्षा दिनुभएको छ। र यही शिक्षा दिँदै म प्रभुको वचन यही राख्न चाहन्छु। तपाईँले आजको यो वचनबाट धेरै आशिष पाउनुभयो भने म आशा राख्दछु। र आउनुहोस् म
प्रार्थना गर्नेछु। सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज हामीले सुनेको वचनको लागि। धन्यवाद, यो वचनबाट तपाईँ हामीसँग बोल्नुभएको छ। मण्डली सबैजनालाई आशिष दिनुहोस्। यो वचन सुन्ने प्रत्येकलाई प्रभु तपाईँले आशिष दिनुहोस्, ताकि हामी आज आफ्नो स्वार्थको लागि मात्रै बाँच्ने होइन, र आज हामीले तपाईँ परमेश्वरले दिनुभएको जीवनलाई उद्देश्यसहित जिउन हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा परमेश्वर, तपाईँको योजना के छ हाम्रो जीवनमा, सो तपाईँ परमेश्वरको योजनालाई हामी बुझ्न सकौँ। अनि हामी यति बेला प्रार्थना गर्छौँ, जुन संसारमा अहिले जुन महामारीले मानिसहरू पीडित भइराखेका छन्, अनि मानिसहरूले धेरैले आफ्नो आशाहरू हराइसकेका छन्। धेरै मानिसहरूले कतिले आफ्नो परिवार गुमाइरहेको छ, कतिले आफ्नो मित्रहरू गुमाएको छ। धेरै संसारमा आज यो विपत्ति, एउटा महामारीले सारा संसारका मानिसहरूलाई त्रासित पारिरहेका छन्। धेरै परिवारमा विपत्ति र आपत्तिले परिवारलाई छाएको छ, अनि सरकार पनि यसमा धेरै लागि परिराखेका छन्। हामी प्रार्थना गर्दछौँ परमेश्वर बाबु, यो देशमा तपाईँ परमेश्वरले आफ्नो कृपा दृष्टि तपाईँले दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। अनि जति पनि आज सरकारलाई यो विपत्तिबाट बाँच्नका लागि सरकारलाई तपाईँले आशिष दिनुहोस्, बुद्धि दिनुहोस्। यस्तो समयमा देशका सबै जनतालाई कसरी उहाँहरूले उत्साह र हौसला दिनुपर्ने तपाईँ परमेश्वरले बुद्धि दिनुहोस्। अनि यो समयहरूमा देशले कस्तो भूमिका निभाउनुपर्छ, सरकारले कस्तो भूमिका निभाउनुपर्छ, तपाईँ परमेश्वरले नै बुद्धि, शक्ति, ज्ञान अनि परामर्श दिनुहोस् भनिकन प्रार्थना गर्छौँ। अनि प्रार्थना गर्छौँ जति पनि अहिले फ्रन्ट लाइनमा काम गर्ने जति पनि डक्टर्स, नर्स अनि जति पनि मेडिकल पर्सनल्सहरू छन्, अनि पुलिस प्रशासनहरू छन्, अनि जति पनि वर्कर्सहरू छन्, मिडियाका मानिसहरू छन्, सबैजनालाई प्रभु तपाईँले सुरक्षा दिनुहोस्। जति पनि ट्रान्सपोर्टमा काम गर्ने, ट्रान्सपोर्टेसनमा इन्भल्भ भएर कतिवटा सामानहरू ओसार पसार गर्ने हरेकजनालाई, हरेक व्यक्तिलाई तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्, र हाम्रो देशलाई तपाईँले सुरक्षा दिनुहोस्। अनि हामी प्रार्थना गर्छौँ तपाईँ परमेश्वरले आफ्नो नाउँ दिएको प्रजाले यो समयमा जब तपाईँलाई पुकारा गर्छ, तपाईँ परमेश्वरले आफ्नो प्रजाको प्रार्थना सुन्नुहुन्छ, र तपाईँले मात्रै यो देशलाई फेरि पनि निको पार्न सक्नुहुन्छ, अनि देशलाई फेरि पनि अघिको जस्तै स्वस्थ पार्न सक्नुहुन्छ। प्रभु तपाईँलाई हामी प्रार्थना गर्छौँ, यस देशलाई तपाईँले स्वस्थ पार्नुहोस्। तपाईँको वचनले भन्दछ तपाईँले हाम्रो पाप अनुसारको व्यवहार गर्नुहुन्न। प्रभु तपाईँले हाम्रो पापहरू क्षमा गर्नुहोस् र हाम्रो देशलाई निको पार्नुहोस् भनिकन प्रार्थना गर्छौँ। प्रार्थना गर्छौँ प्रभु, हाम्रो सबै खेतीपाती अन्नबालीमा आशिष दिनुहोस्। अनि प्रार्थना गर्छौँ कतिजना अस्वस्थ छ भने यस बेला प्रभु तपाईँको चङ्गाइको वचनलाई हामी घोषणा गर्छौँ, दावी गर्छौँ। येशूको नाममा प्रभु सबैजनालाई स्वस्थ र सुरक्षा दिनुहोस्। कति मानिसहरू आज धेरैचोटि यो कुराले मानिसहरू बेचैनमा छन्, कतिजना निराशमा छन्, हताश हुने कुराहरूदेखि तपाईँले बचाउनुहोस्। ढाडस र उत्साह तपाईँ परमेश्वर पवित्र आत्माले दिनुहोस् भनिकन प्रार्थना गर्छौँ। सबै कुराको लागि तपाईँलाई धन्यवाद चढाउँदै हामी मण्डलीलाई अझै धेरै प्रार्थना गर्ने शक्ति र सामर्थ्य दिनुहोस् भनिकन प्रार्थना गर्दै यो बिन्ती माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। आशिष माग्नेछौँ। परमेश्वरताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको संगति सहभागिता जबसम्म प्रभु आउनुहुन्न तबसम्म सारा विश्वव्यापी मण्डलीसँग र द बडी अफ क्राइस्ट चर्चका सम्पूर्ण विश्वासीसँग सदा सर्वदा रहिरहोस्, आमेन। जय मसीह।